बाटो खेल्दै यस ठाउँको संरक्षण वा कुनै बेला 7 सालदेखि गएर 15 सालको आम चुनावको संरक्षणको साथसाथै यस पुण्य स्थल पुण्यभूमिमा तपाईँहरूका गुरुबाजेसँग खेल्न आएको खेल्दै आएको गर्दै आएको यहाँको जुन संरक्षण जुन जनताको भलाइको निम्ति सोचिरहेको थिएँ त्यो अनुसार मेरा पूर्वजहरूले का सन्तान वंशजहरूमा लड्दाखेरि तपाईँहरूको एक आबद्ध यस पार्टीबाट एक आबद्ध भएर म मैले गत चुनावमा तपाईँहरूले तपाईँहरूका भाउबहिनीले साथ दिएर मलाई हर्ष साथ मेलमिलापमा कसरी हर्ष साथ मलाई घुमाउनु भएको थियो उही बेला उही समयलाई सम्झेर मैले तपाईँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। त्यही प्रकारले आज पराजित आज हाम्रा अग्रजहरू आज जित र पराजित हुन्छ यो धर्मयुद्ध हो। धर्मयुद्धमा हामी जुन भर गर्नेलाई धर्मयुद्ध भनिन्छ त्यसमा अग्रसर प्रतिस्पर्धा हुन्छ। आज पछाडि परिएका होइनौँ हामीले त्यही भविष्यको समाधान गर्नलाई भविष्यको भलो गर्नलाई जनताको भलो गर्नलाई यस क्षेत्रलाई उज्जवल गराउनलाई तपाईँहरू आज हाम्रा महान महान व्यक्तिहरू मैले देख्न पाउँदा मैले सहयोग पाएका व्यक्तिका सन्तानहरू उहाँहरू आएर मलाई उभ्याउनु भयो। अन्तिम भौतिक बातको साथसाथै आध्यात्मिक बाततिर गइसकेको व्यक्तिले पनि तपाईँहरूलाई देख्न पाउँदा म पनि आफ्नो गौरवान रहेछु। यहाँको हावापानीले मलाई पनि जोगायो रहेछ टेकायो रहेछ। मैले के सल्लाह दिन चाहन्छु भने तपाईँहरूलाई अब यो जित र पराजित हुन्छ यो क्षेत्रमा तपाईँहरूले भाइ भाइ मिलेर जसरी हामीले यो छलामा अहिलेका हाम्रा ठुल्ठुला नेताहरू आउनुहुन्थ्यो बस्नुहुन्थ्यो ऊ हाम्रा सामान्यमा हुनुहुन्छ बस्नुभएको छ यहाँबाट जिताएर पठाएका या हामीले हार खायौँलाई जित हामीलाई खेल्दै आएका साथीहरूलाई पुनः पुनः धन्यवाद दिँदै स्वागत गर्दै तपाईँहरू यस ठाउँमा आइदिनु भएकोमा म शुभ आशीर्वाद दिँदै म तपाईँहरूलाई यो जागरण अभियान भन्ने हामी किन यो काङ्ग्रेस त्यत्रो पुरानो काङ्ग्रेस बड्डो काङ्ग्रेस पनि भन्छन् म बड्डो पनि उम्किएर आएको छु। आजसम्म थकावट मलाई नलागेर म 85 वर्षीय बुढोले पनि तपाईँहरूलाई देख्न पाउँदा मैले तपाईँहरू आज मैले संरक्षण गरेका बा मैले सुरुवात गरेका बाटो बाटो घुम्दै खेल्दै आउनुभएका तपाईँहरूलाई प्रश्नै छ मैले भन्नुपर्ने कुरा धेरै छैन। त्यही बाटोमा इच्छा छन् काम अहिलेका नेताहरूले गर्दै हुनुहुन्छ गर्नुहोस् जित भएकाले पनि गर्नुपर्छ हार भएकाले पनि पछि त तपाईँहरूले मौका पाउने बाटो गर्नुहोस् जागरण अहिले जनतालाई चेतना जगाउनुहोस्। काङ्ग्रेस भनेको नेपालको लागि पहिलो प्रजातान्त्रिक हो लोकतन्त्रिक हो पहिला सुरुवात पञ्चायतको नामाकरण गर्ने काङ्ग्रेस हो पञ्चायतदेखि 8 सालको पञ्चायत व्यवस्थामा पञ्चायत अदालतको पनि म के गर्नुहुँदा थिएँ म त्योभन्दा 4 सालको संविधानको राणाकालले गराएको संविधानमा पनि मैले त्यो समय त्यहाँदेखिका संविधानहरू हेर्दै घुम्दै बुझ्दै आएको व्यक्ति म पनि हो तपाईँहरूको व्यक्तिगत पनि मैले सल्लाह र सल्लाह दिन सकुला। त्यसैले यो पार्टी कहिले पनि कदाचित पछि पर्ने छैन यस पार्टीले कुनै हत्या हिंसा पनि गर्ने छैन एउटा हत्या हिंसा नगरेर जनतालाई ओकेटेर जनतालाई भलो गर्ने कुरा मात्रै चिताउन सक्नेछ। मैले पनि पञ्चायतकालबाट राणाकालबाट खेल्दै घुम्दै आएर अहिले बुढो हुने सक्छु भने पञ्चायतको आस्था राख्दै तपाईँहरूलाई एउटा नयाँ युवाहरूलाई सरसल्लाह दिन शक्ति प्रदान गर्न म एउटा भलो कुराको भलो सल्लाह दिन तयार छु। आज हाम्रो सत्तापक्षका व्यक्तिहरूलाई पनि आज हामीले घचघच्याउन कुनै कुबाटो बिराएमा हामीले आउने आएर भन्न सक्छौँ हामीले कुनै हिंसा हत्या गरेर तपाईँहरूको कुनै पदच्युत गर्न चाहेका होइनौँ तपाईँहरूले सुबाट लाग्नुहोस् भनेर सल्लाह दिन हाम्रो यो पार्टीले चाहन्छ। अर्कोचोटि जित्न सामर्थ्यमान हुन्छ अर्कोचोटिमा सत्ता आउन पनि सकोस् अनि त्यसै कारणले हामी एउटा भाइचारा गरेर सबैले मित्र नेपालीहरूलाई हामीले शत्रु नछाडेर मित्रको हिसाबले हामीले भाइ भाइको हामीले मेलमिलाप गर्दछौँ। हाम्रो पार्टीमा हरेक दृष्टिकोणले हरेक कुराले हरेक विद्वानहरू बुढाबुढा मानिसहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। त्यसैले मलाई तपाईँहरूले आज मेरो यहाँतिर
बुढो मान्छेले तपाईँहरूका जस्तै विद्या आर्जना गर्ने कृष्ण बुद्धि हुने बेला नभएको व्यक्तिले पनि जोस जाँगर लगाएर मैले तपाईँहरूको आज मेरा सही साथीहरूको मेरा सही साथी छोरा नातिहरू उहाँका भाइ खडकहरू तपाईँहरूलाई देख्दा हर्ष छु, खुसी छु, धन्यवाद छ। यो जागर आज देशभरिको जागर अभियान हो। यो पार्टी जागरण अभियानको नम्रा नम्रा कुरा लिएर आएको छन्। हामी सुन्नेछौँ, भन्नेछौँ, सल्लाह दिनेछौँ, तत्पर छौँ र यस क्षेत्र यस भेट यो रोल्पा जिल्लाको एउटा भलो मात्रै होइन नेपालको भलो चाहने यहाँको एउटा ठुला नेताहरू पनि जन्माएको छ यसै रोल्पा जिल्लाले। त्यसैले हामीले व्याख्या गर्नुपर्ने कुरा छैन, आज पनि जन्मिउन् हुन सकुन् र तपाईँहरूले एउटा जागरण अभियानलाई सफल तुल्याउनलाई यहाँका हावापानीले यहाँका हाम्रा रोल्पा जिल्लाले आशिक दियोस्, हामीले बुढाले पनि दिउँ। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल।